नमस्कार साथीहरु, स्वागत छ यहाँलाई आजको यस भिडियोमा। यस भिडियोमा रहेर आज हामी जान्न गइरहेका छौं हामीले आफ्नो YouTube भिडियोको लागि कसरी एउटा प्रोफेसनल थम्बनेल क्रिएट गर्न सक्छौं। त आउनु सुरु गरौँ आजको यस भिडियोलाई। भिडियो सुरु गर्नुभन्दा पहिले यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा प्रेस गरेर अल नोटिफिकेसन बटन प्रेस गर्न नबिर्सनुहोला ताकि हामीले अपलोड गर्ने यस्तै टेक्नोलोजी रिलेटेड भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले मिलोस्। र भिडियो मन परेको छ भने भिडियोलाई एउटा लाइक गर्न पनि नबिर्सनुहोला। थम्बनेल बनाउनको लागि तपाईले सर्वप्रथम आफ्नो मोबाइल फोनमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्छ। त्यो एप्लिकेसनको नाम रहेको छ पिक्सेल ल्याब। पिक्सेल ल्याब भन्ने एप्लिकेसनलाई इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। पिक्सेल ल्याब एप्लिकेसनलाई ओपन गरिसकेपछि केही यस्तो इन्टरफेस खुल्छ र यहाँ विभिन्न टाइपका थीमहरु दिएका छन् र यी थीम मध्ये हामीले यहाँ डिफल्टलाई चुज गर्नुपर्छ र डिफल्टलाई चुज गरिसकेपछि अब यसको हामीले साइजलाई सेट गर्नुपर्छ युट्युब थम्बनेलको अकर्डिङ। यसको लागि यहाँ 3 डट देख्न सक्नुहुन्छ साइडमा रहेको छ, यसमा क्लिक गर्नुहोस्। 3 डटमा क्लिक गरिसकेपछि यहाँ एउटा अप्सन रहेको छ इमेज साइज। इमेज साइजमा क्लिक गर्नुहोस्। यहाँ प्रिसेटमा कस्टम, यो कस्टममा सेट भएको छ। हामीले यसलाई चेन्ज गरेर युट्युब थम्बनेलमा लगाउनु पर्छ। र सिम्पली यसरी क्लिक गर्नुहोस् र यहाँ एउटा अप्सन रहेको छ युट्युब थम्बनेल भन्ने, यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यहाँ ओके भन्ने बटनमा क्लिक गर्नुहोस्। यदि भइसकेपछि अब यो हाम्रो युट्युब थम्बनेलको रेशियोमा कन्भर्ट भइसकेको छ। अब यसको कलर चेन्ज गर्नको लागि तपाई यहाँ सिम्पली यसमा क्लिक गर्नुहोस्। यो बटनमा क्लिक गरिसकेपछि यहाँ सुरुमा नै एउटा अप्सन रहेको छ कलर भन्ने, यसमा क्लिक गर्नुहोस् र कलर भन्ने तपाईले जुन सुटेबल लाग्छ तपाई यसमा ग्रेडियन्ट पनि राख्न सक्नुहुन्छ र सिम्पली एउटा कुनै कलर स्पेसिफिक कलर अथवा ग्रेडियन्ट कलरमा पनि चुज गर्न सक्नुहुन्छ। अहिले म यहाँ ग्रेडियन्ट कलरमा चुज गरौँ। यसको ग्रेडियन्टको स्पेक्ट पनि सिम्पली ओके गर्नुहोस्। के गरिसकेपछि यहाँ टिक लगाउनुहोस्। त्यसपछि अब हामीले यसमा टेक्स्ट एड गर्नुपर्छ। त्यसको लागि यहाँ ए भन्ने आइकन रहेको छ, देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस् र प्लसमा क्लिक गर्नुहोस्। प्लसमा क्लिक गरिसकेपछि यहाँ एडिट भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोस्। सपोज मैले यही भिडियोको लागि थम्बनेल बनाउन पर्ने छ, हाउ टु मेक थम्बनेल फर युट्युब भिडियोज। त्यही बनाऊ, यसै भिडियोको लागि थम्बनेल बनाऊ हाउ टु मेक। अब यसले हामीले कलर, यसको साइज बढाउनको लागि यहाँ एउटा अप्सन रहेको छ साइज, यसमा क्लिक गर्नुहोस्। यसको साइजलाई हामीले बढाउन र घटाउन सक्छौं आफ्नो आवश्यकता अनुसार। यसको साइज चाहिँ ठीक छ। त्यसपछि क्लिक गर्नुहोस् र यसपछि यसको कलर पनि चेन्ज गर्न सक्छौं हामी। यसको कलर चेन्ज गर्नको लागि यहाँ यसको कलरलाई पनि हामी ग्रेडियन्टमा पनि राख्न सक्छौं र कुनै एउटा स्पेसिफिक कलरमा पनि राख्न सक्छौं। र यो कलरमा हामीले येलो, व्हाइट, रेड र ब्लू मध्ये यी मध्ये कुनै कलर राख्यो भने अनि एउटा अट्र्याक्टिभ थम्बनेल बन्न सक्छ। सपोज म यसको कलर राख्छु अहिले व्हाइट नै रहन दिन्छु यसलाई र यसले अहिले यसको फन्ट पनि चेन्ज गर्न सक्छौं। डिफ्रेन्ट टाइपका फन्टहरु रहेका छन् यहाँ, तपाईलाई जुन सुटेबल लाग्छ र जुन राम्रो लाग्छ उसमा क्लिक गरेर बनाउन सक्नुहुन्छ। मैले एउटा फन्ट चुज गरे, मैले फन्ट चुज गरिसके। फन्ट चुज गरिसकेपछि अब यसले बोल्ड देखाउनको लागि बोल्ड र इटालिक पनि गर्न सक्नुहुन्छ, इटालिक नगरे पनि हुन्छ। यसको ब्याकग्राउन्ड पनि एड गर्न सक्नुहुन्छ, टेक्स्टको पछाडि ब्याकग्राउन्ड। टेक्स्टको पछाडि ब्याकग्राउन्ड एड गर्नको लागि यहाँ एउटा अप्सन रहेको छ ब्याकग्राउन्ड भन्ने, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ इनेबलमा क्लिक गर्नुहोस्। इनेबल्ड भइसकेको छ। त्यसपछि यसको कलरमा तपाई येलो, व्हाइट, रेड र ब्लू मध्ये कुनै पनि कलर राख्न सक्नुहुन्छ। मैले यहाँ अहिले राख्न गएको छु म येलो कलर। येलो राखिसकेपछि अब यसको स्ट्रोकमा क्लिक गर्नुहोस्। स्ट्रोकलाई इनेबल गर्नुहोस् र यसको स्ट्रोकलाई हामी बढाउन पनि सक्छौं, घटाउन पनि सक्छौं। यहाँदेखि यसको यति ठीक छ। त्यसपछि स्याडोलाई इनेबल गर्नुहोस्। स्याडोलाई पनि यहाँ हामी कम र बढी गर्न सक्छौं।
त्यसपछि हाउ टु मेक भइसकेको छ प्रोफेसनल थम्बनेल। त्यसपछि प्लस टेक्स्टमा एडिट यहाँ लेखौँ प्रोफेसनल। क्लिक गरिसकेपछि यसको साइज यसको पनि साइज इन्क्रिज गरौँ। हाउ टु मेक प्रोफेसनल। कलर दिउँ, यसको कलर दिन्छु म। यसको कलरमा मैले रेड कलर सिलेक्ट गर्छु। रेड कलरलाई सिलेक्ट गरिसकेपछि यसको फन्ट पनि चुज गरिसके। तपाईँ जुन सुइटेबल हुन्छ, तपाईलाई जुन राम्रो लाग्छ त्यो फन्ट चुज गर्न सक्नुहुन्छ। फन्ट चुज गरिसकेपछि ओके, अघि नै त्यही प्रोसेस हो। फेरि बोल्ड, यसको ब्याकग्राउन्ड पनि एडिट गर्न सक्छौँ। ब्याकग्राउन्ड सिलेक्ट भइसकेपछि त्यसपछि अब स्ट्रोकलाई इनेबल गरौँ। यसको स्ट्रोकमा व्हाइट। स्याडोलाई इनेबल गर्नुहोस्। इनेबल गरिसकेपछि तपाईँ यसको ब्लर रेडियसलाई इन्क्रिज पनि गर्न सक्नुहुन्छ, कम पनि गर्न सक्नुहुन्छ। यतिको ठिक छ। सिलेक्ट भइसकेपछि टिक मार्क लगाउनुहोस्। अब अर्को टेक्स्ट एड गरौँ। यसको लागि सिम्पली यहाँ स्क्रिनमा टच गर्नुहोस् र प्लस भन्ने आइकनमा क्लिक गर्नुहोस्। प्लस आइकनमा क्लिक गरिसकेपछि फेरि एडिटमा क्लिक गर्नुहोस्। हामीले हाउ टु मेक प्रोफेसनल लेखेको छ। अब थम्बनेलको बारी हाउ टु मेक प्रोफेसनल थम्बनेल। यो हाम्रो मेन टाइटल भएकाले यसलाई हामीले हल्का एट्र्याक्टिभ देखाउनु पर्छ। अलि हाउ टु मेक प्रोफेसनल थम्बनेल। यसको पनि साइजलाई इन्क्रिज गरिदिउँ। ठिक छ। कलरमा यसको ब्लू, यो कलर ठिक छ, हल्का सुइटेबल लाग्छ मलाई। तपाईलाई जुन सुइटेबल लाग्छ त्यो गर्न सक्नुहुन्छ। फन्ट बोल्ड अथवा इटालिक गर्न सक्नुहुन्छ। ब्याकग्राउन्ड इनेबल, ब्याकग्राउन्ड पनि सिलेक्ट भइसकेको छ। यसपछि टिक गर्नुहोस्। स्ट्रोकलाई इनेबल गर्नुहोस् र स्ट्रोकको कलरमा व्हाइट छ। यसमा व्हाइट नदिएर हामी कुनै अरू कलर दिउँ, फर इक्जाम्पल ब्लू कलर। ठिक छ। त्यसपछि स्याडोलाई इनेबल गरेर यसको ब्लर रेडियसलाई अलिक कम लगाउँ। त्यसपछि टिक मार्क। त्यसपछि अर्को टेक्स्ट फर युट्युब। एडिट फर युट्युब। इसको साइज इन्क्रिज गरौँ। कलर तपाईँलाई जुन सुइटेबल लाग्छ र जुन अट्र्याक्टिभ देखिन्छ होला त्यो खालको कलर राख्नु होला। येलो कलर राखेँ मैले। यसपछि यसको फन्ट सिलेक्ट गरिसकेको छु र बोल्ड र ब्याकग्राउन्ड। त्यसपछि ब्याकग्राउन्डलाई इनेबल गर्नुहोस्। ब्ल्याक निकालिदिउँ अहिले। त्यसपछि स्ट्रोक इनेबल व्हाइट अथवा तपाईँलाई जुन सुइटेबल लाग्छ त्यो कलर। तपाईँ यहाँ 3D पनि बनाउन सक्नुहुन्छ यसलाई। हाउ टु मेक प्रोफेसनल थम्बनेल फर युट्युब। यसलाई हामी यसका सेटअप गर्नुपर्छ।
यति भइसकेपछि अब हामीले यसलाई आफ्नो मोबाइल फोनमा सेभ गर्नको लागि सिम्पली थ्री डटमा क्लिक गर्नुहोस् र थ्री डटमा क्लिक गरिसकेपछि एक्सपोर्ट इमेजमा क्लिक गर्नुहोस्। डिमेन्सन्स भन्ने एउटा अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोस् र अल्ट्रामा क्लिक गर्नुहोस्। त्यसपछि सेभ टु ग्यालेरीमा क्लिक गर्नुहोस्। यदि गरिसकेपछि तपाईको थम्बनेल ग्यालेरीमा अपलोड भइहाल्छ र यो थियो सिम्पली एउटा थम्बनेल बनाउने डेमो। तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरी भन्न नबिर्सनु होला। आजको यस भिडियोमा यति नै। हवस् त, धन्यवाद।